मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ है। अब पढ्न, लेख्न र सिक्नको लागि आफ्नो कापी, कलम र कार्यपुस्तक लिएर तयार भइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 3 को नेपाली विषयमा सञ्चार प्रविधि र बजार विषय क्षेत्रको पाठ 19 सिक्नेछौँ। तपाईहरु पनि नेपाली किताबको 155 पाना पल्टाउनुहोस् है। हेर्नुहोस् त, आज हामी यस पाठमा यही हो नेपाल कवितालाई गति, यति र लयमा गाउन सिक्नेछौँ। दुईवटा शब्द जोडेर बनेका शब्दलाई छुट्याएर जोडेर उच्चारण गर्न अथवा भन्न अनि लेख्न हामी सिक्नेछौँ। अनि पाठमा भएका प्रश्नको उत्तरको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा रमाइलो हुनेछ। विद्यार्थी भाइ बहिनीहरूले अघिल्लो कक्षामा पनि सिक्नु भएको थियो सञ्चार के होला हैन। सञ्चारको बारेमा धेरै कुरा सिक्नु भएको थियो र अघिल्लो पाठको अन्त्यमा के सिक्नु भएको थियो सम्झनुहोस् त भाइ बहिनीहरू। स्याबास, सम्झनु भयो है। हो, अघिल्लो पाठमा अर्ती र बुद्धिको बारेमा कथा पनि यहाँहरूले सिक्नु भएको थियो होइन त? हो, स्याबास। अब हामी आजको पाठ सुरु गर्छौं। हस् भाइ बहिनीहरू, ल यता हेर्नुहोस् त, म तपाईहरुलाई चित्र देखाउँछु। यो चित्रको नाम भन्नुहोस् त। स्याबास भाइ बहिनीहरू, तपाईहरुलाई थाहा छ यो चित्र हाम्रो देश नेपालको हो होइन त? हो, नेपालमा बस्ने मानिसलाई के भनिन्छ भाइ बहिनीहरू? हामीले अघिल्लो पाठमा पनि सिकेका थियौं। स्याबास, नेपालमा बस्ने मानिसलाई नेपाली भनिन्छ होइन त? हामी सबै नेपाली हौं। हो, अब यो नेपाल चाहिँ कस्तो छ त भन्नुहोस् त भाइ बहिनीहरू। कति रमाइलो छ है। हाम्रो नेपालमा हिमाल छ, पहाड छ हैन, अनि यता मधेस छ, तराई छ। अति सुन्दर छ हाम्रो देश नेपाल। हेर्नुहोस् त अर्को चित्र, कति सुन्दर छ हाम्रो देश नेपाल। आहा, हेर्नुहोस् त, सबभन्दा माथि हिमाल छ, हिमालमा हिउँ परिरहेको छ। विभिन्न खालका रङ्गी चङ्गी प्वाख भएका चराहरू उडिरहेका छन् हैन त भाइ बहिनीहरू? हो, अनि त्यसपछि तराईमा हेर्नुहोस् त, हात्ती छ, जङ्गलभित्र हात्ती छ, गैंडा छ, यस्ता धेरै जनावरहरू छन्। त्यसैले हाम्रो देश नेपाल अति सुन्दर छ। अनि त यही हो नेपाल हैन त भाइ बहिनीहरू? यति सुन्दर भएको हुनाले, यति सुन्दर ठाउँ हाम्रो नेपाल भएकोले हाम्रो देशमा धेरै मानिसहरू घुम्न आउँछन्। आज हामी यही हो नेपाल भन्ने शीर्षकमा लेखिएको कविता गाउनेछौँ। हस् भाइ बहिनीहरू, ल अब कविता हेरौँ है त। ल हेर्नुहोस् त, लय मिलाएर गाउनुहोस् भनेको छ है। अब हामी यो कवितालाई लय मिलाएर गाउनेछौँ। अनि पहिला म गाउनेछु, अनि म सँगसँगै तपाईहरु पनि गाउनुहोस्। हस् भाइ बहिनीहरू, ल यही हो नेपाल। कविताको शीर्षक के रहेछ भाइ बहिनीहरू भन्नुहोस् त? स्याबास, यही हो नेपाल। अब म सुरु गर्छु। हात्ती र गैंडा खेल्दछन् रमाई सौराहा मनमा, डाँफे र मैना नाच्दछन् सधैँ आनन्दी मनमा। डाँफे र मैना नाच्दछन् सधैँ आनन्दी मनमा। विद्यार्थी भाइ बहिनीहरू, लय कति सजिलो छ है।
हो। अब यही लयमा पहिला तपाईँहरूले मैले गाएको सुनेर तपाईँहरू पनि सँगसँगै बिस्तारै बिस्तारै गाउनुहोस्। हस् भाइ बहिनीहरू, ल अब माथिबाट सुरु गरौँ। हस् ल। हात्ती र गैँडा खेल्दछन् रमाई सौराहा मनमा, डाँफेर मैना नाच्दछन् सधैँ आनन्दी मनमा, जे रोपे पनि फल्दछ साथी यो घरबारीमा, श्रमकै गीत गाउँछन् चरा त्यो बाँसघारीमा, श्रमकै गीत गाउँछन् चरा त्यो बाँसघारीमा। अर्को कविता गाउँ है भाइ बहिनीहरू, ल यसै गरी गाउनुहोस् है। मेलापात जाँदा गुन्जिन्छ गीत लैबरी भाकामा, खन्जोत गर्दा लाइन्छ मित ती वन पाखामा, मानिस यहीँ जीव जन्तु यहीँ एउटै छ वासस्थान, मानिस यहीँ जीव जन्तु यहीँ एउटै छ वासस्थान, बाघ र भालु मिलेर गर्छन् जङ्गलको गुणगान, बाघ र भालु मिलेर गर्छन् जङ्गलको गुणगान। भाइ बहिनीहरू अब अर्को कविता गाउँ। लाग्दैन रोग लाग्दैन भोक फुलबारी डाक्टर, नुन चिनी पानी खाएमा बाग्छ सामान्य बिमार, लाग्दैन रोग लाग्दैन भोक फुलबारी डाक्टर, नुन चिनी पानी खाएमा भाग्छ सामान्य बिमार, हिमाल टिभी रेडियो हावा नदी छन् विशाल, सुगा र मैना बसेर गाउँछन् यही हो नेपाल, सुगा र मैना बसेर गाउँछन् यही हो नेपाल, यही हो नेपाल। वाह भाइ बहिनीहरू कति रमाइलोसँग गाउनुभयो है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। ल कवितामा के कुरा भनेको रहेछ भाइ बहिनीहरू एकचोटि भन्नुहोस् त। स्याबास हाम्रो नेपालको बारेमा हैन कस्ता कस्ता कुरा रहेछन् भन्ने कुरा कवितामा रहेछ हैन त। हो अब भाइ बहिनीहरू ती कवितामा भएका केही शब्दहरू, कवितामा प्रयोग गरिएका केही शब्दको बारेमा हामी कुराकानी गरौँ है। ल शब्द मात्रै उच्चारण गर्नुहोस् है त भाइ बहिनीहरू। यो शब्द पढ्नुहोस् त मैले देखाएको। स्याबास। घरबारीमा, घरबारीमा, बाँसगारीमा हैन त। माथिदेखि हेर्नुहोस् त। वनमा, मनमा, घरबारीमा, बाँसगारीमा, मेलापात, खन्जोत भन्नुहोस् है मसँग, वनपाखा, वासस्थान, जीवजन्तु, वासस्थान, गुणगान, फुलबारी, नुनचिनी मसँगै भन्नुभएको छ है भाइ बहिनीहरू। स्याबास। तपाईहरूले कवितामा प्रयोग भएका शब्द पनि पढ्नुभयो। अब हामी ती शब्दका बारेमा आज हामी धेरै क्रियाकलाप गर्छौँ। अब हामी अर्को क्रियाकलापमा यो शब्दमा के होला कस्तो होला भन्ने बारेमा छलफल गर्छौँ। हस् भाइ बहिनीहरू, ल हामी अर्को क्रियाकलाप गरौँ त। विद्यार्थी भाइ बहिनीहरू अब हामी यो दोस्रो क्रियाकलापमा हेरौँ है त। के लेखेको रहेछ? नजिकको पसलबाट कुनै एउटा सामान राखेको रङ्गिन पोकाको, त्यो चाहिँ के हो भने तेल, बिस्कुट वा अन्य कुनै खोल ल्याउनुहोस्। त्यसमा लेखिएका कुराका बारेमा कक्षाका साथीलाई बताउनुहोस्। विद्यार्थी भाइ बहिनीहरू के भनेको रहेछ? हो ठिक भन्नुभयो। हामीले पसलमा किनमेल गर्दाखेरि धेरै कुराहरू ल्याउँछौँ नि। कस्ता कस्ता सामान ल्याउँछौँ भन्नुहोस् त पसलमा किनमेल गर्दा? ठिक भन्नुभयो। तेल ल्याउँछौँ,
बिस्कुट ल्याउँछौँ, चियापत्ती ल्याउँछौँ, होइन त? अनि प्याकेटमा अरू के कुरा ल्याउँछौँ? हो, औषधि पसलमा गयौँ भने औषधि पनि प्याकेटमा ल्याउँछौँ, होइन? यस्ता धेरै कुराहरू ल्याउनेछौँ। अब ती प्याकेटमा भएका कुराहरू के रहेछन्? ती सामानका प्याकेटमा भएका कुराहरू के रहेछन्? अब हेरौँ है त। जस्तै तपाईँले भन्नुभएको जस्तै ग्लुकोज बिस्कुट ल्याउँछौँ, तेल ल्याउँछौँ, होइन? अब यो प्याकेटमा के कुरा लेखिएको रहेछ तपाईँहरू पनि हेर्दै गर्नुहोस् है। अरू के ल्याउनुहुन्छ तपाईँहरू? चियापत्ती पनि ल्याउनु हुँदो रहेछ, होइन त? हो, यहाँ चियापत्तीको प्याकेट पनि छ। शाबास भाइ बहिनीहरू। अब हामी अर्को कुराकानी गरौँ है त। यी सामग्रीका प्याकेटमा के कुरा लेखिएको हुँदो रहेछ, होइन त? त्यहाँबाट हामीले के कुरा जानकारी लिन सक्ने रहेछौँ, त्यसको बारेमा छलफल गरौँ है त। ल हेर्नुहोस् त, यो के को प्याकेट रहेछ? टोकला चियाको है, टोकला टी ब्याग भनेको छ। यो टोकला चियाको प्याकेटमा चाहिँ अब के कुरा लेखिएको रहेछ, अब थाहा पाऊँ है त, अब जानौँ है त। अब यसमा के लेखेको हुन्छ भनेदेखि हेर्नुहोस् त, हामीले सामान किन्दाखेरि त्यो प्याकेटमा राखिएका सूचनाहरू हामीले हेर्ने गर्नुपर्छ। त्यहाँ यस्ता खालका सूचना हुन्छन्। ब्याच नम्बर हुन्छ। ब्याच नम्बर भनेको त्यो सामग्री उत्पादन गरिएको नम्बर हुन्छ है। कहिलेदेखि कहिलेसम्म उत्पादन गरेको सामग्रीलाई कति नम्बर दिने भन्ने कुरा हुन्छ। त्यसपछि प्याकेज डेट भनेको चाहिँ त्यो सामान कहिले प्याक गरेको, होइन त? कहिले तयार गरेर कहिले प्याक गरेको भन्ने कुरा, त्यो सूचना पनि हामीलाई यो प्याकेटले दिन्छ, प्याकेटमा लेखेको सूचनाले दिन्छ। त्यसपछि एमआरपी भनेको यो सामानको लागि चाहिँ कति पैसा पर्छ भन्ने कुरा पनि हामीलाई यसले सूचना दिन्छ है। त्यो कुरा पनि हामीले हेर्नुपर्छ। त्यसपछि यो सामान चाहिँ कहिलेसम्म प्रयोग गर्न हुन्छ भन्ने कुरा पनि लेखेको हुन्छ। बेस्ट बिफोर भनेको हुन्छ। अब यो टोकला चियामा हेर्दाखेरि हेर्नुहोस् है त, यहाँ चाहिँ ब्याच नम्बर भनेको चाहिँ 021 रहेछ है। त्यसपछि यो चाहिँ अर्को प्याकेज डेट भनेको रहेछ। यो प्याकेज डेट चाहिँ यसको सूचनाको आधारमा सेप्टेम्बर 2021 रहेछ यो चाहिँ प्याकिङ भएको। त्यसपछि एमआरपी भनेको मूल्य कति पर्ने रहेछ भन्ने कुरा चाहिँ 170 रुपियाँ पर्ने रहेछ। आरएस 170 भनेर रहेछ। अब 170 रुपियाँ यसको मूल्य रहेछ। अनि बेस्ट बिफोर 18 मन्थ, यो चाहिँ 18 महिनासम्म चाहिँ यो प्रयोग गर्न हुने रहेछ। फ्रम द डेट अफ प्याकेजिङ, प्याकिङ गरेको 18 महिनासम्म चाहिँ यो प्रयोग गर्न हुने रहेछ भन्ने हामीलाई सूचना प्राप्त गऱ्यौँ। अर्को के प्राप्त गऱ्यौँ? नेट वेट 2 ग्राम्स इन्टु 100 ब्याग्स इक्वल टु 200 ग्राम्स। यसमा चाहिँ 2 ग्रामको प्याकेट चाहिँ 100वटा हुँदो रहेछ, जम्मा चाहिँ 200 ग्रामको प्याकेट रहेछ भन्ने हुँदो रहेछ। अनि यो कम्पनीको नाम पनि हुँदो रहेछ। यस्ता सूचनाहरू चाहिँ हामीले किन्ने सामानको प्याकिङ गरेको कागजमा हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले हामीले किन्ने सामान चाहिँ गुणस्तरको छ कि छैन, यसको सही मूल्य छ कि छैन भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ र हामीले गुणस्तरीय सामान किन्न सक्छौँ। त्यसैले हामीले किन्ने सामानमा चाहिँ यस्ता सूचनाहरू हामीले हेर्ने बानी गर्नुपर्छ। हस् भाइ बहिनीहरू, त्यति मात्रै होइन, अरू पनि कुरा हुन्छ। त्यसमा चाहिँ के हुन्छ भनेदेखि त्यो सामानको परिचय हुन्छ, अनि कसरी प्रयोग गर्ने, कसरी प्रयोग गर्दाखेरि राम्रो बन्छ भन्ने कुरा पनि सामानमा लेखिएको हुन्छ, होइन त भाइ बहिनीहरू? यता हेर्नुहोस् त, यो टोकला टी ब्यागको कसरी प्रयोग गर्ने भन्ने कुरा यहाँ तल लेखिदिएको छ। प्लेस अ टोकला टी ब्याग इन अ कप भने हुन्छ, अनि पोर बोइलिङ वाटर, होइन? अब यो के गर्ने भन्ने कुरा यहाँ राखिदिएको हुन्छ। पहिला कपमा टी ब्याग राख्नुहोस्, त्यसपछि तातो पानी राख्नुहोस्, अनि डिप द टी ब्याग एन्ड ड्रु 2 मिनट्स इफ यु प्रिफर अ लाइट कप 3 मिनट्स फर अ स्ट्रङ्गर कप। यदि तपाईँलाई चाहिँ अलि
हल्का रङ भएको चिया खानुपर्छ भने 2 मिनट राख्नुहोस्, नत्र तपाईँले अलिक गाढा खानुहुन्छ भने 3 मिनटसम्म त्यो ब्यागलाई राख्नुहोस्। अनि त्यसपछि त्यसलाई निकालेर चिया आफूलाई इच्छा लागेको अनुसारको चिनी राखेर चम्चाले चलाएर पिउनुहोस् भनेर यसरी परिचय पनि प्रयोग गर्ने तरिका पनि राखेको हुन्छ होइन त, यसको परिचय पनि राखेको हुन्छ। त्यसैले यो सामानमा हामीले खरिद गर्ने अथवा हामीले किन्ने सामानमा चाहिँ भएको त्यो प्याकिङ गर्दाखेरि प्याकेटमा लेखेको कुरा चाहिँ पढ्न अति जरुरी छ होइन त भाइ बहिनीहरू। तपाईहरू पनि घरमा भएर घरमा आमा बुवाले किन्नुभएका सामानहरूको प्याकेटमा हेरेर यो कस्तो छ के छ भन्ने कुरा तपाईहरू पनि थाहा पाउनुहोस् अनि आमा बुवा दाइ दिदीलाई पनि बताउनुहोस्। हस् भाइ बहिनीहरू, स्याबास। अब हामी अर्को क्रियाकलाप गरौँ। विद्यार्थी भाइ बहिनीहरू, पढ्नुहोस् र शब्द छुट्याएर लेख्नुहोस् है यो तेस्रो क्रियाकलापमा। अब यहाँ पढ्ने शब्दहरू के रहेछन् हेर्नुहोस् त, भन्नुहोस् त तपाईँहरू। स्याबास। सानो ठुलो, नाफा नोक्सान, हार जित, किनबेच। स्याबास भाइ बहिनीहरू, यस्ता शब्दहरू अघि हामीले कवितामा पनि पढेका थियौँ होइन त भाइ बहिनीहरू। कवितामा कस्ता कस्ता शब्द थिए सम्झनुहोस् त, सम्झनुभयो? स्याबास। अब यो कवितामा हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, अघि हामीले हेरेका शब्द, हामीले पढेका शब्द होइन के थिए त? सानो ठुलो, नाफा नोक्सान, हार जित, किनबेच। अघि भर्खरै हामीले पढ्यौँ नि हो। त्यस्ता शब्द चाहिँ हामीले अघि यही हो नेपाल भन्ने कवितामा पनि हामीले भेट्न सक्छौँ। त्यस्ता शब्द के रहेछन् त हेर्नुहोस् त। जे रोपे पनि फल्दछ साथी यो घरबारीमा। घरबारी त्यो पनि अघि पढे जस्तै शब्द भयो। घरबारी। अर्को शब्द के भयो? बाँसगारी होइन त। घरबारी, बाँसगारी। अरू शब्द के थिए त? मेलापात, खनजोत होइन त। मेलापात। अब यस्तै शब्द भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास। खनजोत। खनजोत। अर्को वनपाखा। यस्ता शब्दहरू छन्। अब यस्तै अरू शब्द के छन् तपाईहरू पनि लेख्नुहोस् है भाइ बहिनीहरू। अब यहाँ पढ्नुहोस् त शब्द घरबारी। घरबारीमा कतिवटा शब्द रहेछ त भाइ बहिनीहरू हेर्नुहोस् है त। एउटा शब्द चाहिँ घर भयो, अर्को शब्द चाहिँ बारी भयो होइन त। घर र बारी मिलेर घरबारी बनेको छ है। घरबारी। यस्तै अब बाँसघारीलाई के हुन्छ भन्नुहोस् त? बाँसघारी। बाँस र घारी मिलेर बाँसघारी बनेको छ है भाइ बहिनीहरू। यो शिरोबिन्दु जस्तो देखियो हो भाइ बहिनीहरू, यो चन्द्रबिन्दु हुन्छ है। बाँसघारी यस्तो बनाउनुपर्छ है भाइ बहिनीहरू। यसलाई चाहिँ चन्द्रबिन्दु भन्छन्। बाँसघारीमा कुन शब्द रहेछ त? एउटा बाँस रहेछ, अर्को घारी रहेछ। बाँस घारी जोडेपछि बाँसघारी हुँदो रहेछ है भाइ बहिनीहरू। यसै गरी अब मेलापातमा कुन शब्द छ, खनजोतमा कुन शब्द छ, वनपाखामा कुन शब्द छन्, यो तपाईहरूले छुट्याउनुपर्छ है भाइ बहिनीहरू। अब यता हेर्नुहोस् त, म तपाईहरूलाई शब्द छुट्याउने तरिका सिकाउँछु। अब सानो ठुलो शब्द। सानो ठुलोमा कुन शब्द रहेछन् हेर्नुहोस् त। सानो ठुलो यसरी छुट्याउनुपर्छ है भाइ बहिनीहरू। सानो ठुलो। अब नाफा नोक्सान के हुन्छ त हेर्नुहोस् त। भन्नुहोस् त ल भाइ बहिनीहरूले भन्नुहोस् त। नाफा नोक्सानमा भएका शब्द भन्नुहोस् त।
स्याबास, ठिक भन्नुभयो। नाफा नोक्सान, नाफा नोक्सान। हार जितमा के हुन्छ यो पनि भन्नुहोस् त? हार जित, हार जित। किनबेचमा पनि भन्नुहोस् त भाइ बहिनीहरू, किनबेच शब्दमा कुन कुन शब्द रहेछन्? स्याबास, किन बेच, किनबेच। अब यस्तै अरू शब्द पनि अभ्यास गरौँ त। घर दैलो, आँटो पिठो, डाँडामाथि, पाखा पखेरा। अब घर दैलो शब्द पनि हामी छुट्याउँ। हेर्नुहोस् त, घर दैलो, घर दैलो, आँटो पिठो, आँटो पिठो। यसलाई छुट्याउनुहोस् त भाइ बहिनीहरू। स्याबास, आँटो पिठो, आँटो पिठो। डाँडामाथि, डाँडामाथि छुट्याउनुहोस् त। डाँडामाथि, डाँडामाथि। पाखा पखेरा। कतिवटा शब्द भन्नुहोस् त भाइ बहिनीहरू? स्याबास, पाखा पखेरा, पाखा पखेरा। भाइ बहिनीहरूलाई शब्द छुट्याउन पनि आयो। भाइ बहिनीहरूले सिक्नुभयो। तपाईहरूलाई धेरै धेरै धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्को क्रियाकलाप गरौँ। सञ्चारका साधन। सञ्चारका साधनको बारेमा अघिल्लो पाठमा पनि सिकिसक्नुभयो भाइ बहिनीहरूले। सम्झनुहोस् त के होलान् सञ्चारका साधन भनेका? स्याबास, होइन? ठिक भन्नुभयो। यो के होला? टेलिभिजन, रेडियो, टेलिफोन। यी के हुन् त? स्याबास भाइ बहिनीहरू, यिनीहरू सञ्चारका साधन हुन्। यस्तै अरू के होलान् त? भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास, ठिक भन्नुभयो। पत्र पत्रिका पनि सञ्चारका साधन हो भन्नुभयो। स्याबास, हेर्नुहोस् त मैले पनि ल्याएको छु नि आज पत्र पत्रिका। यो कुन पत्रिका हो? स्याबास भाइ बहिनीहरू, यो गोर्खापत्र। यो गोर्खापत्रमा धेरै सूचनाहरू छन्, समाचारहरू छन्, होइन त? यसले पनि हामीलाई धेरै कुराको जानकारी गराउँछ। त्यसैले यो पनि सञ्चारका साधन हुन्। पत्र पत्रिका पढ्नु भएको छ नि भाइ बहिनीहरूले, होइन त? हो, स्याबास। अब यस्तै अरू के होला? तपाईँहरूले भन्नुभएको त मिलिहाल्यो, होइन? गोर्खापत्र, मोबाइल, अर्को चिठी पत्र, यी सबै हाम्रा सञ्चारका साधन हुन्। विद्यार्थी भाइ बहिनीहरू, यस्तै अरू पनि सञ्चारका साधनहरू छन्। ती सञ्चारका साधनका बारेमा अब हामी पाठमा पढौँ। हस् भाइ बहिनीहरू, ल पाठको शीर्षक के भयो? सञ्चारका साधन। अब यो पाठ म पढ्छु, तपाईँहरू पनि म सँगसँगै पढ्नुहोस्। हस् भाइ बहिनीहरू, त्यसपछि हामी केही प्रश्न उत्तरका बारेमा पनि छलफल गर्नेछौँ। हस् भाइ बहिनीहरू, ल अब म सँगसँगै पढ्नुहोस् है त। म सुरु गर्छु। सञ्चारका साधन। देश विदेशका घटनालाई जानकारी दिने माध्यमलाई सञ्चार भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, सञ्चार भनेको के रहेछ भन्नुहोस् त? भर्खर मैले भनेको कुरा। स्याबास, कति छिटो सुनिसक्नु भएछ है, थाहा पाइहाल्नु भयो। ठिक भन्नुभयो तपाईँहरूले। ल अब ध्यान दिएर पढ्नुहोस् है सबैजनाले। देश विदेशका घटनालाई जानकारी दिने माध्यमलाई सञ्चार भनिन्छ। सञ्चार माध्यममा पत्र पत्रिका, रेडियो, टेलिभिजन आदि पर्छन्। हामीले पत्र पत्रिकाका समाचार पढेर जानकारी लिन्छौँ। हामीले रेडियोमा समाचार सुनेर जानकारी लिन्छौँ। टेलिभिजनमा चाहिँ सुन्ने र हेर्ने दुवै काम हुन्छ। हामी सबैले रेडियो र टेलिभिजन देखेकै छौँ। रेडियो टेलिभिजनभन्दा सानो हुन्छ। रेडियोमा मानिस बोलेको मात्र सुनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अहिले भर्खर तपाईँहरूले म सँगसँगै पढ्नुभयो। म सँगसँगै पढ्दाखेरि त्यहाँ सञ्चारका कस्ता कस्ता साधनहरू तपाईँहरूले पत्ता लगाउनु भयो भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास, ठिक भन्नुभयो तपाईँहरूले। पत्र पत्रिका, रेडियो, टेलिभिजन चाहिँ सञ्चारका साधन रहेछन्। अघि हामीले चित्रमा पनि देख्यौँ, होइन त? पत्र पत्रिकाका समाचार पढेर जानकारी लिन्छौँ, होइन? ल हेर्नुहोस् त, पत्र पत्रिका गोर्खापत्र छ नि। अब यहाँ भएका समाचारहरूबाट
कसरी हामीले जानकारी लिन्छौँ त भने यहाँ भएका समाचारहरू हामी पढ्छौँ। यहाँ विभिन्न समाचारहरू छन् है, सूचना पनि छन्। म एउटा समाचार तपाईँहरूलाई सुनाउँछु है त। कस्तो रमाइलो समाचार छ है। 2 वर्षभित्र सबै पालिकामा अस्पताल भन्ने समाचार रहेछ है। हो, यहाँ 2 वर्षभित्र सबै पालिकामा अस्पताल भन्ने कुरा समाचार चाहिँ के रहेछन् भनेर अब यो सबै पढ्नुपर्छ। मैले पढेर सुनाउनुपर्छ त भाइ बहिनीहरू। हो, तपाईँहरूलाई थाहा छ, तपाईँहरूले पनि यो पत्रिका पढ्नुभएको छ होइन। त्यो कुरा चाहिँ यहाँ तल छ। यस्तै पत्रिकाहरू तपाईँहरूले पनि खोजनीति गरेर पत्रिकामा भएका समाचार खोज्नुहोस्। हस् भाइ बहिनीहरू। ल, अब हामी यहाँ प्रश्न उत्तरहरू गर्छौँ। अब रेडियो र टेलिभिजनमा चाहिँ के हुने रहेछ त? रेडियोमा चाहिँ हामीले सुन्न मात्रै पाउने रहेछौँ। रेडियोका सूचना समाचारहरू हामीले सुन्न मात्रै पाउने रहेछौँ। टेलिभिजनमा चाहिँ सुन्न पनि पाइन्छ, देख्न पनि पाइन्छ होइन त भाइ बहिनीहरू। हो, अब अरू के रहेछ त हामी पढौँ है। ल, टेलिभिजनमा बोल्ने मानिसहरूलाई देख्न पनि पाइन्छ। रेडियो र टेलिभिजनबाट प्रसारण गरिने कार्यक्रममा समानता पनि हुन्छन्। रेडियो र टेलिभिजन दुवैमा समाचार, गीत, नाटक जस्ता कार्यक्रम प्रसारण हुन्छन्। नाच जस्ता दृश्यसँग सम्बन्धित कार्यक्रम चाहिँ टेलिभिजनबाट मात्र प्रसारण गर्न सकिन्छ। विद्युत सेवा पुगेका ठाउँमा टेलिभिजनको प्रसारण पुर्याउन सकिन्छ। रेडियोका लागि सामान्य ब्याट्री मात्र भए पनि पुग्छ। रेडियो र टेलिभिजनका मुख्य फरक यिनै हुन्। विद्यार्थी भाइ बहिनीहरू, अब हामी रेडियो र टेलिभिजनको बारेमा केही कुराहरू गरौँ। हस्, ल भन्नुहोस् त भाइ बहिनीहरू, तपाईँहरूले म सँगसँगै पढ्दाखेरि पाउनुभएका कुरा है। रेडियो र टेलिभिजनमा के कुरा समानता रहेछ त भन्नुहोस् त भाइ बहिनीहरू। समानता भनेको उस्तै कुरा। रेडियो र टेलिभिजनबाट प्रसारण गर्ने कार्यक्रममा चाहिँ समानता हुन्छ अरे। के समानता होला? ल भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास, ठिक भन्नुभयो। उस्तै कुरा चाहिँ रेडियोमा पनि समाचार प्रसारण हुन्छ, रेडियोमा पनि गीत प्रसारण हुन्छ, रेडियोमा पनि नाटक प्रसारण हुन्छ होइन त। त्यस्तै गीत, समाचार, नाटक जस्ता कुरा चाहिँ टेलिभिजनमा पनि प्रसारण हुन्छ। भएपछि अब समानता भएन त? हो, स्याबास, ठिक भन्नुभयो तपाईँहरूले। अब असमानता चाहिँ के छ त? अथवा फरक कुरा चाहिँ के छ त? ल भन्नुहोस् त भाइ बहिनीहरू। रेडियोमा के फरक हुन्छ, टेलिभिजनमा के फरक हुन्छ भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास, ठिक भन्नुभयो। रेडियोमा चाहिँ सुन्न मात्रै पाइन्छ होइन त। समाचार सुन्न पाइन्छ, गीत सुन्न पाइन्छ, नाटक सुन्न पाइन्छ। टेलिभिजनमा चाहिँ सुन्न पनि पाइन्छ, देख्न पनि पाइन्छ होइन त भाइ बहिनीहरू। अब फरक कुरा भएन त? हो, तपाईँहरूले राम्रोसँग जान्नुभयो। तपाईँहरूलाई धेरै धन्यवाद छ। अब हामी अरू केही प्रश्न र उत्तरका बारेमा छलफल गरौँ है त। ल, म तपाईँहरूलाई यी प्रश्न सोध्छु। अरू पनि 3वटा प्रश्न सोध्छु है। यसको उत्तर तयार गर्नु होला। अघि भाइ बहिनीहरूले पढिसक्नु भएको छ। क नम्बर, हामी के पढेर जानकारी लिन्छौँ भन्नुहोस् त भाइ बहिनीहरू। सबैजनाले एकैचोटि भन्नुहोस् त। स्याबास, ठिक भन्नुभयो है। यसको उत्तर मिलाउनु भयो। अब अर्को प्रश्न सोध्छु। टेलिभिजनबाट कसरी सूचना पाउन सकिन्छ? यसको उत्तर पनि अनुमान गरिराख्नुहोस् है भाइ बहिनीहरू। टेलिभिजनबाट कसरी सूचना पाउन सकिन्छ? अब यसको उत्तर एकछिनमा सुनाउनुहोस् है, तयारी गरिराख्नुहोस्। रेडियो किन सबैतिर पुगेको छ भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास, तपाईँले भन्नुभएको मिल्न लागेको हुनुपर्छ है। अब हामी सबै प्रश्नको उत्तर अब तपाईँहरूले फेरि भन्नुपर्छ है। ल, क, हामी के पढेर जानकारी लिन्छौँ? अघि के भन्नुभएको थियो फेरि भन्नुहोस् त। हामी लेखेर पनि देखाउँछौँ। हस्, ल, हामी के पढेर जानकारी लिन्छौँ? स्याबास,
भाइ बहिनीहरूले जान्नुभयो, हामी पत्र पत्रिकाका समाचार पढेर जानकारी लिन्छौँ, होइन त? हो। अर्को प्रश्न है, टेलिभिजनबाट कसरी सूचना पाउन सकिन्छ? भन्नुहोस् त भाइ बहिनीहरू। अघि हामीले छलफल गरिसकेका छौँ। सबैजनाले भन्नुहोस् त, एकैचोटि भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास, ठिक भन्नुभयो। हामी टेलिभिजनबाट हेरेर र सुनेर सूचना पाउन सकिन्छ। टेलिभिजनबाट कसरी सूचना पाउन सकिने रहेछ भाइ बहिनीहरू? स्याबास, टेलिभिजनबाट हेरेर र सुनेर सूचना पाउन सकिन्छ। अब अर्को प्रश्न है, रेडियो किन सबैतिर पुगेको छ? भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास, अघि पनि हामीले कुरा गऱ्यौँ है, सामान्य ब्याट्री भएपछि बज्ने भएकाले रेडियो सबैतिर पुगेको छ, होइन? टेलिभिजनलाई चाहिँ ब्याट्रीले मात्रै टेलिभिजन खुल्न बज्न सक्दैन, त्यसैले टेलिभिजनको लागि बिजुली नै चाहिन्छ, तर ब्याट्रीको लागि रेडियोको लागि सामान्य ब्याट्री भए पनि बज्न सक्ने भएकाले रेडियो चाहिँ सबैतिर पुगेको छ, होइन त भाइ बहिनीहरू? हो, तपाईँहरूलाई धेरै धन्यवाद। अब विद्यार्थी भाइ बहिनीहरू, हामी अर्को एउटा अभ्यास गरौँ है। 5औं नम्बरमा मिल्ने शब्द थपेर लेख्नुहोस् र पढ्नुहोस् भन्ने छ है। यसलाई चाहिँ तातो पिरो भन्ने शब्द छ। यस्तै यस्तै अरू के छन् यता हेर्नुहोस्, अनि त्यसपछि हामी केही अभ्यास गरौँ। विद्यार्थी भाइ बहिनीहरू, अब यता हेर्नुहोस् त, हामी केही शब्दहरू बनाउँदैछौँ है। जस्तै खाली ठाउँमा मिल्ने शब्द लेख्नुहोस् भन्ने छ नि, यो शब्द पढ्नुहोस् त। यहाँ कुन शब्द छ भन्नुहोस् त? स्याबास, पाटी छ है। पाटीको अगाडि खाली छ। यो खाली ठाउँमा चाहिँ अरू शब्द राख्नुपर्ने हुन्छ। त्यो शब्द चाहिँ यता छ, कालो हरियो छ। पाटीको अगाडि कालो मिल्छ होला कि हरियो मिल्छ होला भन्नुहोस् त? कालो राख्यो भने के हुन्छ? कालो राख्यो भने कालो पाटी, हरियो राख्यो भने हरियो पाटी। कुन चाहिँ राम्रो हुन्छ होला? स्याबास भाइ बहिनीहरू, यहाँ कालो राख्नुपर्छ है। कालो राख्यो भने कालो पाटी। अब यहाँ हामी लेख्छौँ कालो पाटी, कालो पाटी, होइन त? हो। त्यस्तै अब पुरानो शब्द छ। पुरानोको अगाडि चाहिँ के राख्ने त? नौलो राख्ने कि नयाँ राख्ने? नौलो राख्यो भने के हुन्छ? नौलो पुरानो। नयाँ राख्यो भने नयाँ पुरानो। कुन चाहिँ राम्रो शब्द बन्यो? स्याबास, नयाँ पुरानो। हामी यहाँ नयाँ राख्छौँ, नयाँ पुरानो। अब शब्द के भयो? नयाँ पुरानो। विद्यार्थी भाइ बहिनीहरू, अब यस्तै गरी हामी अरू शब्द बनाउँछौँ। हेर्नुहोस् त, यता पहिलो शब्द के छ? तातो पिरो। अब अर्को चाँदी छ। चाँदीको अगाडि के राख्नु उपयुक्त होला? के राख्दा ठिक होला भन्नुहोस् त? स्याबास, सुन चाँदी, होइन त? सुन राखेपछि सुन चाँदी भयो। अब कालोको अगाडि के राख्ने? निलो कालो। चिसोको अगाडि के राख्यो भने कुन शब्द बन्ला भन्नुहोस् त? स्याबास, तातो चिसो। गर्मीको अगाडि कुन राख्ने होला? अघि भने जस्तै भन्नुहोस् त? स्याबास, जाडो गर्मी। पानीको अगाडि ठिक भन्नुभयो। अनि घाम पानी। यात्राको अगाडि शुभ यात्रा। कलश राख्यो भने कलश यात्रा, होइन त भाइ बहिनीहरू? जात्रा। जात्राको अगाडि के राख्ने? गाई राख्यो भने गाई जात्रा। रोपाइँ राख्यो भने रोपाइँ जात्रा, होइन त भाइ बहिनीहरू? स्याबास, गाई जात्रा। आजको अगाडि हिजो राख्यो भने हिजो आज। दिनको अगाडि रात राख्यो भने रात दिन। दिनको अगाडि शुभ राख्यो भने शुभ दिन, होइन त भाइ बहिनीहरू? के शब्द बनेछन् एकचोटि भन्नुहोस् त? म सँगसँगै भन्नुहोस् हस्। ल, सुन चाँदी, निलो कालो, तातो चिसो, जाडो गर्मी, घाम पानी, शुभ यात्रा, गाई जात्रा, हिजो आज, रात दिन। विद्यार्थी भाइ बहिनीहरू, आज तपाईँहरूले धेरै रमाइलो तरिकाले शब्दहरू बनाउन पनि सिक्नुभयो, होइन त?
हो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले कुन कुन क्रियाकलाप गऱ्यौँ सम्झनुहोस् त। स्याबास भाइ बहिनीहरू, हामीले कवितालाई लय मिलाएर हामीले गायौँ होइन। त्यसपछि सामान किन्दा सामानको पाकेटमा लेखेका सूचनाहरू के हुँदा रहेछन् भन्ने कुरा पनि हामीले जान्यौँ होइन भाइ बहिनीहरू। त्यसपछि शब्द छुट्याउन जोडिएर बनेका 2वटा शब्द जोडिएर बनेका शब्दलाई छुट्याउन पनि हामीले जान्यौँ। त्यसपछि पाठ पढेर प्रश्नको उत्तर लेख्न भन्न पनि जान्यौँ होइन त। अनि त्यसपछि हामीले शब्दको अगाडि अर्को शब्द राखेर शब्द बनाउन पनि सिक्यौँ। आजको पाठ धेरै रमाइलो भयो है भाइ बहिनीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी अन्त्यमा आज सिकेको पाठलाई हेर्नुहोस् त। कार्यपुस्तकको अन्त्यमा भएको सिकाइ श्रृङ्खला पल्टाउनुहोस् त, पल्टाउनु भयो। अब यसमा पाठ 19मा मैले चिन्ह लगाए जस्तै तपाईँहरू पनि लगाउनुहोस् है। हेर्नुहोस् त, आज हामीले 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर र 5 नम्बरका अभ्यासहरू गरिसकेका छौँ। तपाईँहरूले पनि यसै गरी चिन्ह लगाउनु भयो। स्याबास भाइ बहिनीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, आज तपाईँहरूले सिक्नुभएका क्रियाकलापहरू तपाईँहरूको कार्यपुस्तकमा छ। ती कार्यपुस्तकमा भएका क्रियाकलापलाई गरेर आफ्नो आमा बुबा दाइ दिदी नजिकको शिक्षकलाई पनि देखाउनुहोस् है। अनि त्यसपछि तपाईँहरूलाई कुनै कठिन भयो भने फेरि सोध्नुहोला। अर्को दिन हामी नयाँ कुराहरूको बारेमा सिक्नेछौँ। आजको कक्षामा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार।